हेलो स्टुडेन्ट्स, आज हामी म्याग्नेटिक फिल्ड ड्यू टु टोरोइडल सोलेनोइड अथवा टोरोइड भन्छ त्यसलाई। र म्याग्नेटिक फिल्ड चाहिँ टोरोइडल सोलेनोइड अथवा टोरोइडले चाहिँ कस्तो खालको म्याग्नेटिक फिल्ड बनाउँछ। अब यो टोरोइड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ सोलेनोइड लङ सोलेनोइड छ त्यसलाई चाहिँ ब्यान्ड गरेर एउटा लुप जस्तो बनाइन्छ। ब्यान्ड गरेर लुप बनाउँदाखेरि त्यसलाई कन्डक्टर इन्सुलेटेड कन्डक्टरले वाउन्ड गरेको हुन्छ। र इन्सुलेटेड कन्डक्टरले वाउन्ड गरेर चाहिँ जुन चाहिँ एउटा क्लोज लुप बनाइन्छ सोलेनोइडकै, जसलाई चाहिँ टोरोइड भनिन्छ। अब यसमा हामीले पहिला के हुन्छ भन्दा चाहिँ यो चाहिँ एउटा टोरोइड भयो। यो टोरोइडमा चाहिँ देयर इज अ टोरोइड विथ अ टर्न डेन्सिटी एन। यो एउटा टोरोइड हो जसको चाहिँ टर्न डेन्सिटी चाहिँ कति छ भन्दाखेरि चाहिँ एन नम्बर अफ टर्न्स छ, जहाँनिर चाहिँ करेन्ट फ्लो हुँदैछ जुन चाहिँ इन्सुलेटेड कन्डक्टरबाट। अब हामीले पहिला यसको म्याग्नेटिक फिल्ड, टोरोइडको म्याग्नेटिक फिल्ड यो पोइन्ट पी को, यो पोइन्ट को अनि इनसाइड द टोरोइड भन्नुको मतलब चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ टोरोइडले टोरोइड भित्र कति बनाउँछ, अन विदिन द टोरोइड कति बनाउँछ अनि आउटसाइड द टोरोइड कति बनाउँछ। अब पहिला हामीले म्याग्नेटिक फिल्ड आउटसाइड द टोरोइड हामी निकाल्नको लागि वी कन्सिडर एम्पिरियन लुप। हामी एम्पिरियन लुप कन्सिडर गर्छौं। यो एम्पिरियन लुप भयो जुन चाहिँ इमेजिनरी लुप हो। र एम्पिरियन लुपमा गएर हामी यहाँनिर यो एम्पिरियन लुपले करेन्टलाई इन्क्लोज गरेको छ कि छैन त्यो हेरिन्छ। तर त्यो मात्रै नभएर चाहिँ यहाँनिर इनकमिङ करेन्ट र आउटगोइङ करेन्टको पनि ठुलो रोल हुन्छ। अब इनकमिङ करेन्ट भनेको प्लस आई हुन्छ र आउटगोइङ करेन्ट भनेको चाहिँ माइनस आई हुन्छ। इनकमिङ करेन्ट चाहिँ प्लस आई भयो र आउटगोइङ करेन्ट चाहिँ माइनस आई हुन्छ। अब यसबाट हामीले जान्नु पर्यो यहाँनिर पनि आई छ, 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 यहाँनिर पनि आई छ भनेपछि यहाँबाट जुन चाहिँ भित्र पस्दैछ करेन्टको डिरेक्सन यस्तो छ। करेन्टको डिरेक्सन यो भन्नुको मतलब चाहिँ इनकमिङ करेन्ट भनेपछि यो प्लस आई, यहाँनिर प्लस आई हुन्छ, यहाँनिर माइनस आई हुन्छ, त्यसरी यहाँ प्लस आई हुन्छ, यहाँनिर माइनस आई हुन्छ। अब यो प्लस आई र माइनस आई को टोटल कति हुन्छ त भन्दाखेरि चाहिँ अब करेन्ट इन्क्लोज बाई एम्पिरियन लुप चाहिँ नेट करेन्ट इज 0 र प्रत्येक टर्नमा इनकमिङ करेन्ट र आउटगोइङ करेन्ट हुन्छ र त्यसको नेट टोटल करेन्ट कति हुन्छ भन्दाखेरि चाहिँ 0 हुन्छ। यहाँ प्लस आई, यहाँ माइनस आई, 0, प्लस आई माइनस आई 0। त्यसरी नै यो सबै टर्ममा प्लस आई माइनस आई हुन्छ र सबैको नेट करेन्ट 0 हुन्छ। टोटल करेन्ट इज 0, आउटसाइडमा 0 हुन्छ। अब यहाँनिर हाम्रो यो कुन चाहिँ केस हो त भन्दाखेरि चाहिँ आर इज ग्रेटर देन आर। यो लुपको रेडियस भन्दाखेरि चाहिँ हामीले एम्पिरियन लुप कन्सिडर गरेको छौँ। रेडियस आर भएको जुन चाहिँ लुपको रेडियस भन्दा ज्यादा छ, किन भन्दाखेरि आउटसाइड द टोरोइड हो। अब अकॉर्डिंग टू एम्पियर सर्किटल ल, अकॉर्डिंग टू एम्पियर्स ल the surface integral line integral of magnetic field equals to mu 0 I भयो भनेपछि नेट करेन्ट इन्क्लोज बाई यो चाहिँ भयो एम्पियर सर्किटल ल। नेट करेन्ट इन्क्लोज बाई एम्पिरियन लुप इज 0। सो नेट करेन्ट इज 0, प्लस आई माइनस आई इज 0, प्लस आई माइनस आई 0 भइसकेपछि त्यतिखेर म्याग्नेटिक फिल्ड आउटसाइड द टोरोइड इज 0, आउटसाइड द टोरोइड म्याग्नेटिक फिल्ड इज 0। नेक्स्ट पोइन्ट नम्बर 2, अब हामीले के गर्छौं त भन्दाखेरि चाहिँ इनसाइडमा जानु पर्यो, भित्रपट्टि एम्पिरियन लुप कन्सिडर गर्छौं। भित्रपट्टि एम्पिरियन लुप कन्सिडर गर्यौं, यो आर भयो। टोरोइडको भित्रपट्टि एम्पिरियन लुप कन्सिडर गर्यौं भन्नुको मतलब चाहिँ
यो चाहिँ कन्डिसन के हो भन्दाखेरि चाहिँ आर इज लेस देन आर इज लेस देन आर इनसाइड द टोरोइड। अब ड्र एम्पिरियन लुप बनाउनु पर्यो पासिङ थ्रु पी, जुन चाहिँ पोइन्ट पी बाट पास हुँदैछ। कन्सिडर यो पोइन्ट पी भयो, अघि आउटसाइड को लागि पोइन्ट पी यहाँ थियो, पासिङ थ्रु पोइन्ट पी, करेन्ट थ्रेडिङ थ्रु लुप इज अगेन 0। अब यो भित्र करेन्ट छ कि छैन, करेन्ट त हाम्रो यो जुन चाहिँ टर्न एन टर्न्समा यो वायरमा मात्रै हामीले करेन्ट भेट्दैछौँ, तर यो जुन चाहिँ टोरोइडदेखि अझै भित्र हामीले एम्पिरियन लुप कन्सिडर गरिसकेपछि करेन्ट एन्क्लोज बाई एम्पिरियन लुप इज 0। करेन्ट एन्क्लोज बाई एम्पिरियन लुप कति भयो? 0 भयो। 0 भइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ करेन्ट 0 हुँदैछ, त्यसरी नै हामीले एम्पियर्स ललाई फलो गऱ्यौँ। एम्पियर्स ललाई फलो गर्दाखेरि चाहिँ यहाँनिर द्याट इज I इक्वल्स टु 0। I 0 भइसकेपछि लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड BDL equals to mu 0 I. So I is 0. Line integral of magnetic field BDL equals to mu 0 into 0. So B equals to 0. Magnetic field inside the toroid पनि 0 हुन्छ। अब हामी जो within the toroid, अब हामी एम्पिरियन लुप कन्सिडर गरिदिँदैछ विदिन द टोरोइड, यो चाहिँ एम्पिरियन लुप भयो। त्यतिखेर चाहिँ एम्पिरियन लुप चाहिँ विदिन द टोरोइड कन्सिडर गरिँदैछ। नम्बर 3 भन्नुको मतलब त्यतिखेर आर इक्वल्स टु आर हुन्छ। यो बाहिरकोलाई पनि हामी हटाइदिउँ। नंबर 3 केस, नंबर 3 हामीले एम्पिरियन लुप चाहिँ विदिन द, अब हामी पोइन्ट पी लाई कन्सिडर गरौँ। यहाँनिर पोइन्ट पी छ। नंबर 3 मा आर इक्वल्स टु आर। अब एम्पिरियन लुप थ्रू P is a concentric circle. The magnetic field is along the magnetic field is along एम्पिरियन लुप। अब हामीले विदिन द टोरोइड चाहिँ एम्पिरियन